रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको रात्रिबस बागलुङमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा कति घाइते छन् र कसरी दुर्घटना भयो? आज यसै विषय लिएर आएको छु। रुकुम पश्चिमबाट मध्य पहाडी लोकमार्ग हुँदै काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01006X3879 नम्बरको रात्रिबस सोमबार साँझ 5 बजेको समयमा बागलुङको निसिखोला गाउँपालिका 6 जाउले पानीमा दुर्घटना भएको हो। दुर्घटनामा 30 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका डिएसपी मदन केसीका अनुसार अहिले घाइतेहरूको उद्धार कार्य जारी छ। हालसम्म प्राप्त विवरण अनुसार घाइते मध्ये 7 जनाले दुर्घटनामा ज्यान गुमाइसकेका छन् भने परिचय खुल्न बाँकी रहेको छ। दुर्घटनाका घाइतेहरूको उद्धार र उपचारका लागि पहल जारी छ। बस सडकदेखि अन्दाजी 150 मिटर तल खसेको थियो। घाइतेहरूको उद्धार कार्य भइरहेको छ। हालसम्म घाइतेहरूलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र बर्तिवाङ पठाइएको छ। डिएसपी केसीले भने घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। बाँकी अपडेट अर्को भिडियोमा ल्याउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।